वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ आज हामी ड्राई पिकनिक गर्न जाने भनेर सोचेको छौँ। अनि ड्राई पिकनिक जाने ठाउँको नाम चाहिँ के हो उसले भन्छ लेटाङको लाक। अनि अहिले चाहिँ हामी यसो सामानहरू किन्न गएको के खानेकुराहरू घरबाटै बनाएर जाने भनेर। उयो पनि किन्ने होइन कुरकुरेहरू त्यो पनि किन्नुपर्छ। सबै थोक किनेर लिएर आउँछौँ। हामीले चाहिँ यो सपिङ गरेर आएको। अनि चाहिँ आँप हो, यो चाहिँ हामी पानीपुरी बनाएर जाने भनेर। अरू कुराहरू चाहिँ घरमै छ। अनि अब अरू कचाकचुकहरू चाहिँ घरबाट निस्के पछाडि सबैजनालाई सोधेर के खान मन छ त्यही अनुसार किन्ने। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। कस्तो राम्रो रोड क्या यहाँनिर, बेलबारीको कस्तो राम्रो रोड। अब हामी चाहिँ अहिले रेडी हुँदैछौँ होइन, लगभग रेडी भइसक्यौँ। अनि हाम्रो चाहिँ गाडी पनि यहाँनिर आइसक्यो। अब हामी गाडी चढ्ने अनि पिकनिकको लागि जाने। हाम्रो खानेकुराहरू छ पिकनिकको लागि। सबैजना रेडी हुँदै हुनुहुन्छ। ड्राई पिकनिकको लागि फेरि मेरो आउटफिट देखाउँछु। मेरो आउटफिट पिकनिकको आउटफिट आइसक्यो। अब हामी चाहिँ जान लागेको। हामी चाहिँ गाडीमा जान थियौँ। अनि बसेर रमाइलो गर्दै हामी गयौँ। जोस् मलाई रमाइलो लागिरहेको थियो। यहाँको घरहरू चाहिँ मलाई कस्तो क्युट लागेको क्या। बेलबारीको सानो सानो घरहरू पुरै क्युट। मलाई एकदमै यो घरहरूलाई अट्र्याक्ट गरिरहेको थियो क्या। अनि म भिडियो लिएको। झिलुङ्गे पुल भएको ठाउँ अरे, यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ अरे झर्ना जानलाई। अनि अब हामी हिँड्छौँ अब सामानहरू झिक्कौँहरू होइन। अनि त्यस पछाडि हिँड्नुपर्छ। यहाँ सोध्दै हुनुहुन्छ कति छ हिँड्ने ठाउँ, कति छ भनेर सोध्दै हुनुहुन्छ। न अब जानु, सामान बोकौँ न। हिँड्नुपर्छ भने बोल्छु केही। अब हामी पानीमा खेल्ने जाने आइरहेछ। अनि अब त्यही गएर खाने भनेर सामानहरू लिएर आएको। तर आमा चाहिँ हिँड्न नसक्ने भयो। जान नसक्ने भएर यहीँ बस्नुभयो। अनि लुगाहरू जाने, नुहाउने ओर्ने, अनि यति आएर खाने। चिप्स कस्तो मिठो लाग्छ क्या मलाई सानैदेखि। होला मिठो लाग्छ तर कस्तो परेछ होला। कसरी छ चप्पल लगाएर आइसकेको छ, गाली खाँदै बसिन्छ। मैले पनि भनेको हिँड्नुपर्छ होला जुत्ता लगाइदिनु भनेर। यहीँ खेल्ने एउटा पानीमा होइन होला त। झुलुङ्गे पुलमा आइसक्यो। उफ्रिन्छ त यहाँ जाते होइसिन्छ। कस्तो चिसो हावा, यस्तो चिसो हावा चाहिँ यस्तो चिसो हावा चाहिँ यहाँनिर साँच्चै भनेको विराटनगरको, मोरङको, बेलबारीको गमे खाँदा म त स्वर्ग नै आए जस्तो भइरहेको थियो। पानी, खोला, नाला, वाउ अमेजिङ। यहाँ हिँडिराख्नु भएको छ सबैजना लाइनमा। के भन्न चाहनुहुन्छ यो नेचर? माइजूलाई कस्तो लागिरहेको छ? माइजू गर्मीबाट चिसो ठाउँमा आउँदा अनि मामु हजुरलाई कस्तो लागिरहेको छ त? हजुरलाई कस्तो लागिरहेको छ त गर्मीबाट चिसो ठाउँ आउँदा?
झुलुङ्गे पुल बल्ल बल्ल क्रस भयो। चाहिँ आइपुगिसक्यो। यहाँ सबैजना उसिन्छ यहाँ भाउजू मम्मी सानो फुपू हामी माथि पुग्न आँटिसक्यौँ। तल कहाँबाट लड्छु मलाई यहाँ फेरि यताबाट आयो फेरि चढ्दै थियौँ फेरि तलै झर्नुपर्ने रहेछ भाउजू भाउजू कस्तो हुँदैछ घाउ छाता होइन फुपूको भाउजू कस्तो हुँदैछ भाउजू बोल्नै सकिसकेको छैन आइसो आइसो बिस्तारै फुपूको छाता थिएन त्यहाँ सबै फुपूको छाता निदाइसक्यो हामी हिँड्छौँ हामी कहिले पुग्छौँ मलाई हामीलाई बाटो पनि थाहा छैन हामी अन्धाधुन्दामा आउँदैछौँ हामी हिजो जस्तै हराउन सक्छौँ फेरि हिँड्दैछौँ कि सबै कुरो टाँसिएर साथीहरू बिजो भइरहेछ यस्तो यस्तो यहाँ त अलिअलि छ यहाँ छ मेरो सबै म निकाल्दैछु होइन अहिले के छ अरे के भनेको आर्जु ए कटर रहेछ हेर्नु न साथीहरू सबै यो कटर कति धेरै रहेछ है हामी यहाँ आइपुगिसक्यौँ अब चाहिँ शीतल हुँदैछ कि अब छिटो छिटो नमस्ते उयो नमस्ते तपाईँलाई नमस्ते गर्दैछ कोलाहरू पनि रहेछ यहाँ हेर्नु कति खतरा देखेको आकाश हेर्नु यस्तो भइसक्यो यो चाहिँ कदम फलिरहेको छ होइन अनि अब दाँतहरू चिलाइरहेको छ घाउ छ यस्तो केही छ भने चाहिँ यो कदमले ठिक बनाउँछ अरे वा बटरफ्लाई हामी त यस्तो गर्मी छ नि मतलब कुरै कुरो लाग्यो यस्तो गर्मी छ त्यो कदम त पाकिसकेपछि कहिले पुग्नु अनि माथि छ कि क्या धेरै माथि छ जस्तो छ है के गर्नु भाइ जानु पनि छ पसिनाले खल भइसक्यो माथि भाइ चाहिँ सबै बुक्स घट्ने भयो मेरो चाहिँ सबभन्दा अगाडि छ पछाडि आउँदै हुन्छ हामीलाई चाहिँ अझै घन्टा हिँड्नुपर्छ अरे बाटो पनि कस्तो यस्तो छ बाटोको हालत हाइकिङ भइरहेछ गर्मी महिनामा हाइकिङ भइरहेछ तपाईँ स्कर्ट लगाएर कुद्दै हुनुहुन्छ हामी आमा कहाँ हिँड्न सक्छन् त यस्तो माने मतलब यस्तो टाढा छ भन्ने जस्तो लागेको आउनु नि हौ अब त कति खेल्नु कतिखेर फर्किने त्यस्तो गाह्रो हुँदैन होला अरू थाकेर एकछिन बसेको आउँदो एकछिन चाहिँ भाउजू ऊ परबाट हेर्नु होला एक गुडकी पानी खान पाए चाहिँ स्वर्गै पुग्थ्यो होला यस्तो बेहालत भइरहेछ मान्छेहरू मरियो के छाता पुग्छ त फ्रेस्टै गर्ने हो हामी माथि आइसक्यौँ कि मजा हुँदैछ पानी पनि थोरै थोरै पर्दैथ्यो फेरि रोक्यो क्या म त स्यासा भइसकेँ तल त्यस्तो राम्रो छ पाउनु है होला म त आवाज सुनेर आए जस्तै लाग्यो क्या भाउजू चाहिँ तल होइसिन्छ भाउजूको मसित भएकोले म भाउजूको सब भ्लग बनाउन हेल्प गर्दैछु कि तर यहाँ धेरै जस्तो मैले नै बनाइरहेको छु होला होइन भाउजूलाई नदेखाइने होइन ला बाटै छैन यहाँदेखि त अब पानी ल्याउन बिर्सेछ 1 घन्टादेखि हिँडेको मुखै पुरै ओटिसकिसक्यो
अन्त फोहोर पानी भेटेन यस्तो भइरहेछ प्यासले राम साथीहरू को खण्ड छ अहिले छैन नि कस्तो भनेको बा आउँदै आउँदैन त एउटा आन्टीले निलो घर आइसकेपछि आउँछ भन्नुभएको थियो खोइ त्यो पनि आउनै लागेन एउटै बाटो हिँडिरहेको छु जस्तो भइरहेछ कि त न जङ्गल छ यहाँ यस्तो बिचमा आइसक्यौँ हामी तर खोलै झर्नै आउन आँटेन सबैको हालत बेहालत भइसक्यो दुईजना खोइ मम्मी र सानो चाहिँ मम्मी सानो सबैको हालत बेहालत भइसक्यो अघि हेर्नु होला यहाँ सबैको मुख पहाडै पहाड भाउजू मजा आउँदैन पानी त्यो त पानी पानी हामीले बल्ल बल्ल पानी भेट्यौँ यहाँनिर अब पानी खाने गाइज हामी बल्ल बल्ल यो घर आइपुग्यौँ यो निलो घर भेट्यौँ अब यहाँनिर पानी सानी खाएर हामी त मर्नु नलागेको थियौँ त्यहाँ बाटोमा थोरै पाइपको पानी भेटेर खायौँ अनि प्यास त मेटेको थिएन अब प्यास मेट्ने गरी खाने सास आयो यस्तो फेरि आज फेरि हामीले सबै कुरा बोक्यौँ पानी चाहिँ बोक्नै बिर्स्यौँ यहाँनिर थाहा हुन्छ क्या सबै कुरा भएर पनि कुनै कुनै बेला केही कुरा इम्पोर्टेन्ट हुन्छ भनेर थाहा पाइसक्यो यहाँ पानी अब घट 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 खाने भिजेर लाग्छ भइसक्नु छ सबैजना ए भाउजू आउनु अलिक फोन तपाईँ जानु कटर खाँदैछौँ हामी चाहिँ बाटो कटरको पुरा ऊ भइरहेछ बाटोमा झरेको हो कटर खाइरहेको हामी चाहिँ कटहर यहाँनिर बोटबाटै झरेछ पाकेर अनि यो नागेर जाने कुरो हुँदैन पाकेको फल अनि मजाले बसेर यहाँ भान्जी बुहारी अनि मेरो के अरे नन्दले चाहिँ दिँदै हुनुहुन्छ हामीलाई अनि हामी खाइरहेछौँ यहाँ हामीलाई हल्का थोरै भए पनि खाजा भयो है मेरो छोराछोरी भोक लाग्यो भनेर म यहाँ सबैलाई निकाल्दै दिँदैछु अनि म पनि खाँदैछु साह्रै गुलियो मिठो रहेछ है कटहर चाहिँ मलाई पनि छ नि यहाँ कति छ गरी तिमीलाई कटर फेरि पर आरू छ अरे हामीलाई आरू अर्ग्यानिक कटर हामीलाई पठाइदिनु भएको हो क्या कस्तो गुलियो छ र भन्नु त मिठो हामीले केही बोकेर ल्याएको थिएनौँ हामीलाई खानेकुरा पनि भयो बाटोमा पानी पनि पायौँ हामी बल्ल बल्ल आइपुग्यौँ यहाँनिर बल्ल बल्ल माइजहरू त पछाडि नै भइसक्छ हामी चाहिँ यहाँ आइपुग्यौँ अब
अब आइपुग्न लाग्यो जियोस् भनौँ न। यहाँ त खोइ बाघहरू पनि आउँछ भनेर भन्दा थियो अघि त है कि आवाज आयो भने डरले हामी त कुदेर आएको भएर त प्लेनले घुँ गरेर आवाज आइरहेको रहेछ। घरहरू देख्यो मुनु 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 जाऊ हामीसँग घर जाने। हामी गरेर यहाँ यसरी बसेको छौँ। गल्छ गल्छेको छैन पसिना आयो गाइस। बल्ल बल्ल आइपुग्यौँ यो झोलुङ्गे पुलमा। आया आया खुट्टा मर्यो खुट्टाले आया मरे आया आया हाँस्न खुट्टा हिँड्दैन मेरो त होइन मलाई त डर लाग्यो कोही मान्छे के भन्छ यहाँनिर पानीपुरी बनाउँदै होइसिन्छ। यसरी खोल्नु न पानीपुरीको प्याज खटार हाल्नु न। आमा अमिलो खानु न धेरै। आमालाई कपमा निकालिदिनु। यस्तो अवस्था छ। बाउजू बाउजू प्याज काटेर रुइरहनु भएको छ भन्नु। हामी खान्छौँ नि हामी। हजुर हाम्रो दरो गरी कसरी कस्तो भयो मट्यो गाडी आएछ म्याजिक हो। मिठो हेर्न सक्नुहुन्छ यहाँ के सवाल आयो ऊ पढाइमा ध्यान छैन ध्यान छैन अरे दुईटा केटीलाई चाहिँ एकदम ध्यान छैन। ध्यान छ कि छैन ल भन्दिन यता पनि म त पढिसकेको। डक्टर पढ्नेवाला के का ध्यान हुँदैन। सकेको हो कि पढ्दैन अरे लु त अङ्कित सकेको अरे डक्टर पढेर। खै यो नुन लागेन हेर न हौ मिठो होला। मोमोको हातको त्यतिकै मिठो। यहाँ अब तपाईँले पानीपुरी खानु भएको थियो म त जिन्दाको खाँदैन पनि। खानु भएको थियो कि थिएन जे पनि मना खाने खालको खानु न। एउटा खानु न जान्छ कस्तो हुँदो रहेछ खानै पर्छ तपाईँले आज एउटा त तोङमा खानु चला तोङमा। तोङमा त्यो पनि भयो त पनि रक्सी जाड पेटमा खानुको लागि त भाइलो ल कस्तो छ भाउजू यता मिठो छ अरे। हामी घर आइपुगिसक्यो।